नमस्कार स्वागत छ कार्टर सेन्टरले हालै नेपालमा भएको संविधान सभा निर्वाचन निष्पक्ष भएको जनाएको छ सेन्टरले मतगणना र निर्वाचन परिणाम पनि विश्वसनीय रहेको ठहर गरेको छ सेन्टरले देशैभरि परिचालन गरेका निर्वाचन पर्यवेक्षक टोलीले प्रस्तुत गरेका विवरणमा आधारित रहेर प्रतिवेदन सार्वजनिक गरेको हो प्रतिवेदनमा मतगणना प्रक्रियामा एकरूपता कायम नभए पनि त्यसले मतगणनाको विश्वसनीयतामा कुनै असर नपरेको उल्लेख छ मतगणना बैठक भएको गणना नसकिएसम्म बहु पार्टीका प्रतिनिधि मतगणने स्थलमा रहेको त्यहाँ सुरक्षाकर्मीको सुदृढ उपस्थिति रहेको र उनीहरूले कुनै किसिमको हस्तक्षेप नगरेको सेन्टरको निष्कर्ष छ एकीकृत माओवादीले निर्वाचनमा धाँधली भएको भन्ने आरोप लगाइरहेको बेला सेन्टरले भने आरो यस्तो आरोपवारे कानुनी र शान्तिपूर्ण रूपमा निरूपण गर्न अनुसन्धान गर्नुपर्ने उल्लेख गरेको छ नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका विदेश मामिला सम्बन्धी उपमंत्री आई पिङ नेतृत्वको टोलीले सहमतिबाटै अगाडि बढ़न दलहरूलाई सुझाव दिएको छ विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्दै आएको पिङ नेतृत्वको टोलीले आज एकीकृत नेकपा माओवादीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेटवार्ता गर्दै नेपालमा शान्ति र संविधान लेखनको कार्यले पूर्णता पाइ नसकेको उल्लेख गर्दै दलहरूबीच सहमति र सहकार्यबाटै अगाडि बढ्न सुझाव दिएको हो बाक्लो हुँदै तराई भेगका जिल्लाहरूको जनजीवन प्रभावित हुन थालेको छ नवलपरासीमा जाड़ो बढेपछि जिल्ला दैवी प्रकोप उद्धार समितिले सरकारी एवं गैर सरकारी संघ संस्थालाई पूर्व तयारीको अवस्थामा रहन निर्देशन दिएको छ शीतलहरबाट प्रभावित हुन सक्ने सर्वसाधारणका लागि राहत वितरणका लागि समितिले जिल्ला प्रशासनका प्रशासकीय अधिकृत ओम प्रकाश पाण्डेको संयोजकत्वमा तीन सदस्यीय आकस्मिक कोष परिचालन समिति समेत गठन गरेको छ वीर गोर्खालीहरूले अंग्रेजसँग युद्ध लडेर विजय हासिल गरेको ऐतिहासिक स्थल सिन्धुलीगढ़ी दरबार सरकारी निकायको उदासीनताका कारण भग्नावशेषमा परिणत भएको छ तीसकोठे मूल दरबार तबेला घर पाले पहरेदार घर लगायतका मूल दरबार आसपासका सम्पूर्ण भवनहरू पूर्ण रूपमा भत्किएर भग्नावशेष मात्र बाँकी छ ऐतिहासिक सिन्धुलीगढ़ी दरबारलाई संरक्षण गर्न पुरातत्व विभाग र सम्बन्धित निकायले चासो र चिन्ता नदेखाएपछि सिन्धुलीगढ़ीको पहिचान नै हराउने चिन्ता बढेको छ बेलायतमा एक रङ्गमञ्च भत्किँदा अस्सीजना घाइते भएका छन् घाइते मध्ये सातजनाको अवस्था गम्भीर छ त्यहाँको प्रख्यात एप्पोलो रङ्गमञ्चमा आयोजना गरिएको द डग इन द नाइट टाइम हेर्न पुगेका दर्शकमाथि नाट्यशालाको सिलिङ अकस्मात खस्ता दुर्घटना भएको हो दुर्घटना लगत्तै दर्शकमाझ भागदौड मचिएको थियो अब एउटा खेल प्रसङ्ग न्युजिल्याण्डमा अर्को महिना हुने एक दिवसीय विश्वकप क्रिकेट छनौट प्रतियोगिताको तयारीका लागि श्रीलङ्का पुगेको नेपाली टोलीले अभ्यास सुरु गरेको छ अभ्यासको पहिलो खेलमा हिजो नेपालले स्थानीय कोल्ड्स क्रिकेट क्लबलाई चार विकेटले हरायो खेलमा पहिलो ब्याटिङ गरेको कल्सले पचासौं ओभरमा सबै विकेट गुमाएर दुई रन बनायो कल्सका लागि सेहान फर्नान्डोले एकाउन्न रन जोडे पनि नेपालका अविनाश कर्ण र पारस खण्डकाले तीन तीन विकेट लिए जवाफमा नेपालका ओपनिङ ब्याट्सम्यानहरूले शानदार सुरुवात गरेपछि दुई सय उन्तिस रनको लक्ष्य नेपालले सत्तालिस ओभरमा छ विकेट गुमाएर पूरा गर्यो यसका साथै अहिलेको लागि यो समाचार बुलेटिन यहीँ सकिन्छ एमए समाचार तपाईँले युम च्यानल्स डट कममा पनि हेर्न सुन्न र पढ्न सक्नुहुनेछ हेर्दै रहनुहोला हामी आज्ञा चाहन्छौँ नमस्कार